डुप्लिकेट हैन लेट्स स्टार्ट द क्लास अब कसरी कन्फ्युजन अस्ति के कन्फ्युजन छ भने सोधौँ न है अनि त्यसपछि अगाडि बढौँ ल असाइनमेन्ट 2 को नम्बर 2 क्वेशन के थियो रोजन क्वेशन पठाउँदै मलाई ए टप 10 क्षितिज सर टप मैले हजुर हजुर च्याट सेक्सनमा पोस्ट गरिदिएको छु भनेको सेकेन्ड नम्बरको थ्याङ्क यू क्वेशन जस्तै रिपोर्ट मात्रै नि के तिमीहरूले अहिले तिमीहरूले मलाई भन्नु पर्यो कि त्यहाँनिर जस्तै टप ग्रेडियन्टको कलर्सहरू के खेलिरहेछ अहिलेसम्म के उ भइरहेछ हेर्नु पर्यो त्यो चाहिँ टप ग्रेडियन्ट कलर्स प्लस टप 10 गुगल फन्ट्स एन्ड गुगल फन्ट कम्बिनेसन के टप 10 गुगल फन्ट्स के हो र गुगल फन्ट कम्बिनेसन के हो त्यो पनि पत्ता लगाउनु पर्यो कि तिमीहरूले मैले तिमीलाई भनेको थिएँ नि जहिले पनि ग्रेडियन्ट युज गर्नुपर्छ ग्रेडियन्ट पनि युज गर्नुपर्छ आजकल निकै युज भइरहेछ भनेको थिएँ अनि टप 10 गुगल फन्ट्सहरू के हो त्यो पत्ता लगाउनु पर्यो अनि त्यो गुगल टप 10 गुगल फन्ट्स होइन टप 10 गुगल फन्ट्स प्लस फन्ट कम्बिनेसनहरू के हो भनेर पत्ता लगाउनु पर्यो कि एउटा फाइल पठायो हुन्छ मलाई लेख्ने होइन तिमीले अब के वर्डमा लेख्ने भइहाल्यो जेमा लेख्ने भइहाल्यो नि है एक्चुअली त्यो गर न वर्ड सोर्डमा लेखेर मलाई रिपोर्टले पठायो भइहाल्यो नि कुन चाहिँ टप युज भइरहेछ फोटोसपमा गरे नि भइहाल्यो फोटोसपमा राखेर यो हो टप 10 गुगल फन्ट यो हो टप 10 गुगल फन्ट कम्बिनेसन यस्तो हुन्छ भनेर एउटा चट्ट डिजाइन जस्तो बनाएर पठायो हुन्छ नि मलाई है ट्राई गर न एक्चुअली अरू के क्वेसन छ भने सोधो अनि एउटा आज चाहिँ म्यानिपुलेसन गर्नु थोरै हैन अनि अस्तिको हाम्रो अलिकति एचटीएमएल बाँकी थियो त्यो सकाइदिउँ अनि त्यसपछि अनि त्यो उसमा जानुपर्छ हामी के अरे एक्सटीमा जानुपर्छ अनि स्टार्ट गरौँ है बट्टामा टेक्स्टहरू कसरी लेख्ने भन्दाखेरि तिमीले त्यो उ गर्नु त हो नि है म खोलेर देखाउँछु जस्तै तिमीले यस्तो बट्टा बनाउने तिमीले यस्तो बट्टा बनाउने यो बक्स बनाएको थियो नि त बक्समा चाहिँ कसरी लेख्ने भने भन्दाखेरि ल ठिक छ एउटा बक्स बनाउने यसरी अनि कलर भएर यसमा जुन कलर राखे नि भइहाल्यो यही राखेँ मैले अहिलेको लागि यसलाई अलिक कर्भ बनाइदिने यता 10 राखिदिन्छु भयो होइन अनि त्यसमाथि टेक्स्ट लेख्ने मलाई यहाँनिर अब लोगो राख्नु छ भने लोगो डाउनलोड गर्नु होइन मैले चाहिँ अहिलेको लागि यही लिएर आएँ यसरी राखेँ अब टी थिच्ने क्लिक गर्ने क्या त्यो लिएर नबस्ने है त्यो लिएर नबस्ने फेरि त्यो लिएर बस्ने भित्रबाट लेख्छ बक्सको भित्रबाट लेख्छ हेर गोलो आयो नि यही हो त्यस्तो गोलो आउनु भएन क्या अनि यसरी क्लिक गरौँ बाहिर होइन अनि ग्राफिक डिजाइन क्याप्स लक बनाऊँ केही गर्नु पर्दैन यसो ड्र्याग गरेर ड्रप गर्नु त हो नि यसो कलर चेन्ज गर्नु पर्यो अब अनि हाम्रो उसको लागि चाहिँ यसो टेक्स्ट प्याराग्राफको लागि चाहिँ ड्र्याग गर्ने है अनि आउँछ अनि टाइप अनि पेस्ट लोरेबल भन्ने आउँछ भयो यसलाई ठुलो पारिदिने अब तिमीले अब प्याराग्राफ ठुलो पार्छ यसलाई ठुलो पार्दाखेरि बट्ट यो ठुलो हुन्छ कि यसरी हेर्दै ए यहाँ ठुलो हुँदैन किन भन्दा प्याराग्राफ हो नि त यसलाई चाहिँ यदि यहाँ क्लिक गरेर यतैबाट ठुलो पार्नुपर्ने हुन्छ क्या
भयो पछाडिपट्टि यसमा अनि ड्रप स्याडो लगाइदिने भयो नि पछि कालो आयो ठीक छ अब अरु कसलाई के कन्फ्युजन भने सोधौँ यस्तो हुन्छ स्मार्ट अब्जेक्टलाई चेन्ज गर्नलाई अब जस्तै कि यहाँ डबल क्लिक गर्ने यो यस्तो सानो आएको छ नि यो यत्रो आइकन यस्तो यो सानो आइकन आएको छ त्यसलाई डबल क्लिक गरिसकेपछि अनि एडिट गर्न मिल्छ कि जस्तै कि अब यसलाई मैले ग्रुप गरेँ अब एउटा इमेज लिएर आउँछु म यहाँ ल यो लिएर आउँछु म यो भयो नि फिल भयो यसलाई राइट क्लिक अब कति चाहिँ स्मार्ट अब्जेक्ट भएरै आउँछ यदि स्मार्ट अब्जेक्ट भएर आएन भने राइट क्लिक गर्ने कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्ने है अनि यसलाई डबल क्लिक गर्ने अनि अर्को लेयरमा जान्छ अब यसलाई यहाँ एडिट गरिसकेपछि अनि जस्तै कि यो इमेजलाई म अर्को इमेज बनाइदिन्छु यो सेभ गर्ने सेभ गरे अर्कै भइसक्यो है होइन त यस्तो थियो पहिला अनि यस्तो सेभ गरिसकेर अर्को ठाउँमा जान्छ स्मार्ट अब्जेक्ट डबल क्लिक गरिसकेपछि अर्को ठाउँमा जान्छ एडिट गर्न मिल्छ क्या जस्तै कि यस्तो गर्ने अब मलाई यसलाई एडिट गर्नु छ फेरि यहाँ डबल क्लिक गर्ने होइन अनि टाइप गर्ने यहाँनिर होइन अब यसलाई डबल क्लिक गरेँ मैले भयो ल यसो गरेँ मैले कन्ट्रोल सेभ गरिदिन्छु होइन यहाँ यहाँनिर आइसक्यो होइन अहिले एडिट गर्नलाई फेरि अर्को ठाउँमा जानुपर्छ क्या जस्तो कस्तो भन्दाखेरि यो सेभ गरेर सेभ गरेर नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भन्छ यसलाई अब हामीले यो इमेजलाई एडिट पनि गऱ्यौँ तर यसलाई डिस्ट्रोय गरेको छैनौँ नि पछि हामीले यहाँ चाहिएको खण्डमा हामीले यसलाई एडिट गर्न मिल्यो हेर नन डिस्ट्रक्टिभ भनेको मैले टेक्स्ट मात्रै राख्ने होइन जस्तै कि यसमा हामीले कलर इन्हान्स पनि गर्न मिल्छ है जस्तै कि यहाँनिर गयो अनि यिनीहरू कलरहरू सबै खेलाउनु मिल्छ हामीले के सोलिड कलर प्याटर्न यो ठिकै छ होइन ग्रेडियन्ट युज गरेँ मैले ल ग्रेडियन्टमा मैले एउटा कस्तो युज गरेँ भन्दाखेरि ल यो युज गरेँ होइन अनि त्यसपछि यताबाट अनि बनाएँ है अनि ओके गरेँ अब तिमीलाई मैले ग्रेडियन्ट खेलाऊ भनेको थिएँ नि यसरी ल होइन कुन चाहिँ बेटर हुन्छ त खतरा देखिन्छ यसमा हावा कार्टुन जस्तो देखिनु पनि भएन अनि यो कस्तो कुल देखियो है अब कुनै राम्रो देखिन सकेन भने युज नगर्ने यो अलिकति राम्रो देखियो जस्तो लाग्यो अब हेर अब तिमीलाई हामीले यसको कलर पनि फेरि उ गर्न मिल्छ कि अब मार्क्सको फाइदा तिमीले यहाँ पनि युज गर्न मिल्छ तिमीले यहाँ मैले मार्क्समा क्लिक गरेँ अनि मेटाउने यिनीहरूलाई है हेरे होइन ल हेर यहाँ मार्क्समा हेर त त्यो अब रिभिल गर्ने मार्क्स है मैले अब सिफ्ट अल्ट थिचेर गरेँ यति युज गरेको छु मैले मार्क्स कालो भनेको चाहिँ मैले मेटाएको सेतो भने जस्ताको त्यस्तै छोड्ने हो तिमीले यस्तो सेतो यस्तो बट्टा देख्यो भने होइन यतापट्टि जस्तै कि जसको यतापट्टि यस्तो मैले यहाँ राखेँ भने मार्क्स आउँछ हो यस्तो भनेको मार्क्सिङ हो क्या मार्क्सिङमा तिमीले सेतो कालो युज गर्ने त्यो मेटाउने गर्न मिल्छ क्या बुझ्यो सो एकदम पावरफुल टुल हो तिमीले यो बुझ्यो भने चाहिँ तिमीलाई एकदम सजिलो हुन्छ काम गर्नलाई कति युज हुन्छ है पछि
मेटाउने यसरी मेटेन पहिला कस्तो थियो यस्तो थियो ब्लेन्डिङ मोड लाएर पनि हामीले यसलाई मेटाउन सक्यो नि त हैन अब यसलाई ल कहाँ देखिन्छ मिलाएर हामी देखिन्छ यहाँ देखिन्छ अलि सानो पार्दैन सबै यो सबै एडिट गरेँ कति एडिट गर्यो हेर अब मैले सेभ गर्छु यसलाई यतापट्टि जाने अब यतापट्टि त छुट्टै छ नि हैन अब तिमीले त धेरै काम गरिसकेको हुन्छ पछि इमेजमा हैन पछि मलाई होस् इमेज रिभर्ट गरेर जस्ता त्यसै चाहियो भनेर कसैले भन्छ भने तिमीले ल्याउनु पनि मिल्यो नि त ल यसले सबैलाई अफ गरिदियो ल हेर जस्ता त्यस्तै भयो नि त आयो नि त पहिला जसरी नै आयो अहिले जसरी पनि आयो हैन त ल यसलाई चाहिँ नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भनिन्छ हैन तिमीले अब यही काम गर्दा बेटर भयो नि त कुनै इमेजलाई नन डिस्ट्रक्टिभ केही इमेज जति बिगाऱ्यो भने त्यो डिस्ट्रोय हुँदै हुँदैन के स्मार्ट अब्जेक्टमा चाहिँ है लेयर मार्क्सबाट के गर्ने भने रुकेश लेयर मार्क्सबाट चाहिँ गर्न मिल्दैन भने के मिल्दैन भनेको तिमीले अब हेर मलाई यो चाहिएन नि त हैन अब जस्तै कि अब अर्को लेयर छ यहाँ कर्ब्स भन्ने छ कर्ब्स भनेर चाहिँ के भन्दा यसमा आरजीबी कलर हुन्छ हैन जहिले पनि हाम्रो कलरहरू रेड ग्रीन ब्लूबाट भने हुन्छ नि त हैन जहिले पनि त्यो चाहिँ याद गर्नुपर्छ है जस्तै कि हामीले अब कुन कलर बढाउने कुन कलर घटाउने भन्ने हुन्छ क्या जस्तै कि मलाई रेड कलर इन्हान्स गर्नु छ भने रेड कलरमा जाने अनि बढाइदिने माथि रेड कलर मात्रै बढ्छ है यो तल घट्छ ए हैन अब मलाई ग्रीन कलर मात्रै घटाउ ग्रीन कलर नि त हुन्छ नि त हेरे ग्रीन कलर यति धेरै चाहिँ यो ग्रीन कलर बढाउने यसरी घटाउने यसरी है सिमिलरली ब्लू कलर पनि त्यसरी घटाउने बढाउने गर्न मिल्छ है अब तिमीलाई अब ओभरअली सबै कलर घटाउँछ भने चाहिँ आरजिबीमा बस्ने त्यसै ओभरअली सबै कलर घट्ने बढ्ने गर्छ यसलाई चाहिँ कर्वमा चाहिँ जहिले एस बनाउने कोसिस गर्नुपर्छ एस हैन अनि फोर अलिकति राम्रो देखिन्छ अथवा माथि यो तल हेरेर गर्ने न त अटो छोडिदिने उसले आफै मिलाएर गर्छ हैन ल ठिक छ त्यो कर्भ हुने चाहिँ मिल्छ तिमीले अब यसलाई अब लेयर मार्क्सलाई यो अब यो मैले कर्भ्सलाई पनि लेयर कन्भर्ट स्मार्ट अब्जेक्ट गर्न मिलिहाल्छ नि ल यहाँ क्लिक गरेँ यहाँ चाहिँ आइसक्यो हैन तर लेयर त्यो सबैलाई गर्न मिल्छ राइट क्लिक गर्ने जेले पनि गर्न मिल्छ स्मार्ट अब्जेक्ट गर न है एभ्रिथिङ जसलाई पनि गर्न मिल्छ स्मार्ट अब्जेक्ट कर्भ्स पनि बुझिहाल्यो आकाशले हैन अब अर्को कुरा भनेको चाहिँ अलिकति म्यानिपुलेसन गरौँ हैन थोल हल्का अब मैले अस्तिको उसमा मेरो वालपेपरमा तिमीले देख्यो होला पनि म्यानिपुलेसन एउटा भयो हैन अनि यो अलिकति टाइम लाग्छ यो पनि एउटा म्यानिपुलेसन भयो हैन हेर कस्तो राम्रो बनाएको छ अनि प्लस अनि अर्को भने यो इभन यो त एकदम सजिलो पनि छ यो त हैन धेरै पनि लाग्दैन 10 मिनेटको काम हो यो त है यो एउटा र यो एउटा गरिदिन्छु है त भ्यायो भने यो अलिकति कम्प्लिकेटेड पनि छ त तिमीलाई सजिलै हुन्छ होला पनि है ल अब मैले सुरु गरौँ गर्ने बेलामा जहिले पनि अब अलिकति अब हाई रेजोल्युसन इमेजको सुरु गर्नुपर्छ मैले यहाँ गर्दाखेरि यहाँ के छ एउटा मोबाइल छ हैन अब यहाँनिर सर्च गर्ने
ठ्याक्कै इमेज पत्ता राम्रो टाइम लाग्छ क्या त्यस तिमीले इमेज चाहिँ अलिकति खोज्नुपर्छ है भने जस्तो इमेज ठ्याक्कै पाउनु अलिक गाह्रो हुन्छ है ल म यसमै गरिदिउँ न मिल्छ भने मिलेन त्यसमा पनि यसमा गर्नु मिल्छ कि तर टाढा गयो है ल यसमै गरौँ अहिले त्यो म्यानिपुलेसनलाई ठुलो इमेज चाहिन्छ होइन त्यसो भएर एकदम हाई रेजुलेसनको इमेज डाउनलोड गरेँ मैले होइन ड्र्याग एन्ड ड्रप भयो अब हाम्रो मोबाइलको कति हो कुन चाहिँ हो पत्ता यो पेन टुलले लिएँ मैले यो भयो भएपछि अब बक्स चाहियो नि त हामीले भने सेभ गर्ने कलर चेन्ज हुन्छ कलर जे राख्दा नि भइहाल्यो बोर्डर चाहिएन अहिले मैले पहेँलो युज गरेँ होइन हो अब यहाँनिर हामीलाई बिल्डिङ चाहियो नि होइन बिल्डिङहरू ल्याउने अहिलेलाई मैले युज गरेँ सानो हो त्यो ठुलो इमेज डाउनलोड गर्ने खोलेँ मैले अब यहाँ त्यो व्हाइट कलर छ नि त तिमीलाई मैले एउटा व्हाइट कलर भयो भने टक्क चुज गर्न मिल्यो नि त है कस्तो मजाले चुज गरेर मैले मार्क्सिङ गरिदिएँ कन्ट्रोल आई अनि टक्कसँग भयो सबै कुराहरू यहाँ लगाएर यसो गरिदिन्छु है मिलाउने अब के गर्नु पर्यो भन्दा यो येल्लो भित्रलाई छिराउनु पर्यो मैले यसलाई सेलेक्सन गरेँ यसरी होइन अनि इन्भर्स गरेँ अब यसलाई हामीले त अपोजिट मेटाउनु छ नि त होइन त्यसरी कन्ट्रोल सिफ्ट आई गरेँ इन्भर्स चुज भयो अनि त्यसपछि मार्क्सिङमा गएँ केही गरेको होइन तिमीलाई मैले ऊ युज गर्न सिकाएको थिएँ नि तिमीलाई मैले त्यो म्याजिक वाइन टुल युज गर्न सिकाएको थिएँ एउटै कलर भयो भने उसले सेलेक्ट गर्छ भनेको थिएँ नि यसरी ल होइन सेलेक्ट गरे हो त्यति गरे मैले अनि मास्किङ हानिदिएँ होला
मैले मार्क्सिङ हान्दाखेरि इन्भर्स चुज गरेँ कि यसले अब ल के गर्नु त फेरि अब इन्भर्सै फेरि चुज गर्नु पऱ्यो नि त हामीले कन्ट्रोल आई गऱ्यो भने मार्क्समा बसेर कन्ट्रोल आई गऱ्यो भने चाहिँ त्यही चुज हुन्छ क्या फेरि अपोजिट चुज हुन्छ क्या अहिले मैले अल नथिचिकन मैले मार्क्सिङ गरेँ नि यसरी होइन अल थिचेर मार्क्सिङ गरेर भने चाहिँ इन्भर्स हामीले जुन चुज गरेको छ त्यसको इन्भर्स चुज गर्छ क्या त्यही चुज गर्छ भनौँ न ल अब के अरे यसलाई यसो गरौँ होइन अनि कन्ट्रोल आई गरौँ भयो त्यही गरेर केही गरेको छैन मैले यसलाई यहाँ राख्ने अनि मोबाइलमा चाहिँ उक्थु पार्ने यसरी अलिकति मिलाउने कति सानो ठुलो बनाउने आफ्नै इच्छा हो त्यो चाहिँ होइन ल यत्रो बनाएँ मैले अब बुझ्यो अब जस्तो कि हामीलाई अब यति भागहरू त चाहिएको छैन नि त यति मोबाइलभित्र छ्याउनु पऱ्यो यति भागहरू त चाहिएको छैन धेरै भयो अब चाहियो भने यति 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 भागहरू होइन ल अब यसलाई चाहिँ सिलेक्सन गर्ने यसरी अनि हामीलाई कन्ट्रोल इन्भर्स सिलेक्ट गर्ने कन्ट्रोल सिफ्ट आयो होइन अनि मेटाउन थाल्ने मैले यहाँ गरेँ नि हुँदैन फेरि माथिको मात्रै हुन्छ किन भन्दाखेरि उसले सिलेक्सन त यो भित्रको त होइन नि त बाहिरतिरको मात्रै सेलेक्ट गरिरहेछ नि त होइन त्यसो अलिक जुम गरेर काम गर्नु ल साइज घटाउने यहाँ जुम गर्ने मेटाउनु त आइहाल्छ इरेजरले मेटाएको छ मेटाउने हो अलिकति ओपेसिटी पनि बढाइदिने ठुलो पार्ने साइज यो ठुलो बिल्डिङ चाहियो नि त हामीलाई होइन त्यसो कहिले काहीँ मेटाउँदा सट्ट यसो जान्छ कन्ट्रोल जेड थिच्ने भयो अब अलिकति यहाँनिर हाम्रो कालो कालो आउनु पऱ्यो नि एजेसहरूमा होइन बाहिरपट्टि यसो पहेँलो आएर चाहिँ अलिकति मिलाइदिने कि तल ल्याइदिने यता हेर्ने बिग्रेछ कि छैन यता अघि बिग्रेछ भयो अलिकति ठुलो पारिदिने हुन्छ नत्र अलिकति हेरेर है र ठिकै छ मलाई के चित्त बुझिरहेछ है त्यही पनि अलिकति पहेँलो हाम्रो अलिक झ्याउ लाग्यो उनीहरू त्यो सेतो आइरहेछ नि किन के को सेतो आइरहेको थाहा छ यसको सेतो आइरहेको छ भने चाहिँ फेरि मेटाइदिने सेतोलाई पनि ब्रस टुलले अब यो पहिलेको ठाउँमा हामीले एउटा जे राख्दा नि हुन्छ यसलाई मेटाउनुको सट्टा क्लिपिङ मार्क्स गर्नु क्लिपिङ मार्क्स गऱ्यो भने के हुन्छ यता आएर हेरे म क्लिपिङ मार्क्स गरिदिन्छु ल यसलाई मैले यसरी ल्याएँ क्लिपिङ मार्क्स गर्दा के हुन्छ ल यहाँ हेर त क्लिपिङ मार्क्स गर्दा भित्र छिर्यो नि त अनि कसरी बाहिर निकाल्ने नि टाउको चाहिँ होइन क्लिपिङ मार्क्स गर्न मिलेन क्या अब एउटा यतापट्टि यस्तो पो हुनुपर्छ हाम्रो यस्तरी बाहिर पनि निस्किनु पर्यो त होइन त्यस्तो त होइन सो यो क्लिपिङ मार्क्सले काम त गर्दैन अब यसो चला हेर्थेँ मैले कहाँ छुट्याएछु हेर मैले कति ठाउँमा छुट्याएछु मेटाउनलाई यस्तो यस्तो ठाउँमा देखेको छैन कालोमा केही त फरक पर्दैन त्यही पनि अलिक पर्फेक्टली काम गर्ने के गरिसकेपछि हल्लाउने यसरी यहाँ पनि छुटेछ तर केही फरक पर्दैन किन भन्दा कालोमा कालो ब्याकग्राउन्ड के फरक पर्छ त अब म यहाँनिर सेतै बनाइदिन्छु यसलाई होइन सेतो पनि होइन ब्लू कलर बनाइदिउँ स्काई ब्लू
अब बल्ल चाहिँ यसमा क्लिपिङ गर्दा हुन्छ ल म यसलाई चाहिँ क्लिपिङ गरिदिन्छु ल भयो ल बादललाई चाहिँ क्लिपिङ मार्क्स गरिदिएँ भयो यहाँनिर हेर त यहाँ कस्तो नराम्रो देखिरहेको छ छुट्टै जस्तो देखेको छ छुट्टै जस्तो देखिनु हुँदैन कति कुराहरू याद गर्नुपर्ने हुन्छ है मिस पनि हुन्छ अझै मलाई यसलाई चाहिँ अलिकति लाइट कलर बनाउनु मन लाग्यो ओके भयो ल अब हामीलाई के चाहियो त्यहाँ अब यहाँ के थियो चरा अनि यस्तो लेन्स फ्लायरहरू यताउता चाहिएको थियो लेन्स ब्लर के भन्छ यसलाई होइन अब हामीले यहाँनिर एउटा के अरे बादल चाहियो होइन बादलको लागि हामीले के गर्नु मिल्छ ब्रस त्यो मलाई ब्रस पनि चुज गर्नु मिल्छ मैले डाउनलोड गरेँ जस्तो लाग्छ अब हामीले बादल चाहियो त बादललाई हामीले के गर्नु मिल्छ भने ब्रस डाउनलोड गर्नु मिल्छ त्यसको लागि अनि क्लाउड ब्रसेस डाउनलोड गर्ने अब त्यो डाउनलोड गरेपछि केही गर्नु पर्दैन होइन डबल क्लिक गरे पुग्छ यसलाई अब आइसक्यो त्यो हेर्नलाई चाहिँ ब्रस टुलमा जाने राइट क्लिक गर्ने हो तल आइसकेको हुन्छ ए क्लाउड बाई मिला 2 भनेर आउँछ है आइसक्यो भनेपछि अब क्लाउड चाहियो नि त हामीलाई क्लाउड कुन कलरको हुन्छ व्हाइट कलरको हुन्छ नि होइन त्यसै माथि टपमा व्हाइट कलर भरिदिने होइन ए लेयर भरिदिने अनि त्यसपछि अनि क्लाउड चुज गर्ने किन निलो कलर आयो हेर्नु अगाडि पनि निलो कलर छ भने चाहिँ अगाडिपट्टि चाहिँ नि जुन कलर राख्नु लाग्यो त्यसको ब्रसको त्यही कलर हुनुपर्छ है मैले व्हाइट कलर बनाएँ अलिक ठुलो बनाएँ अनि यसको ओपेसिटी 100 बनाउने मैले 100 बनाएँ यहाँ छ यहाँ क्लिक गरिदिन्छु म अर्को चुज गर्ने टक्क मिलाएर क्लिक गर्ने है अब सबै एउटै खालको क्लाउड त हुँदैन मिलाएर चट्टसँग भयो अब हामीलाई के चाहिएको छ बर्ड्सहरू चाहिएको छ होइन त्यसको लागि चाहिँ ब्रस डाउनलोड गर्दा नि हुन्छ अथवा ब्रसको के अरे यहाँनिर गएर बर्ड्स भनेर टाइप गर्दा नि हुन्छ ए डाउनलोड गर्ने युज गर्ने तर म योपालि इमेज युज गर्छु ल पिएनजी भन्छु आयो इमेज जाने मलाई यो मन पर्यो उयो ल डाउनलोड गर्ने डाउनलोडै गर्नुपर्छ फेरि पिएनजी इमेजहरू चाहिँ डाउनलोड गर्नुपर्छ पिएनजी पिएनजी भनेर पछाडिपट्टि आएर चाहिँ हामीलाई ठग्यो यसलाई डिलिट गर्न मिल्यो नि त तर स्मार्ट अब्जेक्टलाई डेस्ट्रोइज गरिदिने है भइहाल्यो नि अनि डिलिट गरिदिने अलिकति उज्यालो बनाउनु के गर्ने यसलाई माथि जाने अनि कर्ब्स लेबल्स युज गरिदिने होइन अनि यसलाई क्लिप गरिदिने यसलाई मात्रै इफेक्ट गर्छ नत्र गरेन भने होललाई इफेक्ट गर्छ हेरे म गरिदिन्छु हेर हाम्रो सबैलाई त इफेक्ट गर्नु छैन सो त्यसलाई मात्रै क्लिक गरेर त्यसलाई मात्रै इफेक्ट गर्ने अलिकति उज्यालो बनाइदिन्छु त त्यति राम्रो भएन यसलाई मलाई मन परेन डिलिट गर्छु अर्को इमेज डाउनलोड गर्ने उयो ल यसलाई मैले कपी गरेँ अब पिएनजी इमेज व्हाइट ब्याकग्राउन्ड छ त्यसरी पिएनजी होइन यो यसलाई यहाँ ल्याएँ होइन अनि यसलाई म मल्टिप्लाई गरिदिन्छु व्हाइट हटाउनु मिल्छ नि होइन मल्टिप्लाई गरेर व्हाइट हट्छ ल
त्यो पनि ल्याएँ होइन ल सक्यो यसको काम अब मलाई लेन्स फ्लेयर ल्याउनु छ लेन्स फ्लेयर मैले जस्तै फोटोसप डाउनलोड गरेँ तिमीलाई ब्रस डाउनलोड गर्न सिकाएको थिएँ नि होइन त्यसरी नै डाउनलोड गर्ने अनि त्यसपछि इन्स्टल गर्ने आफै आएर बस्छ लेन्स फ्लेयर होइन मैले यो चुज गरेँ अब नयाँ लेयर भन्ने अलिकति येलो टाइपको हुनु पऱ्यो नि होइन लेन्स फ्लेयर त ल अर्को चुज गर्ने मन परेन भने व्हाइट युज गर्नु त लेन्स फ्लेयर पनि युज मन परेन मलाई अर्को युज गरौँ ल भयो त चट्टसँग नयाँ लेयरमा काम गर्नुपर्छ नयाँ लेयरमा काम गर्न भने सबै पछि एडिट गर्दा गाह्रो हुन्छ होइन यसको माथि म अब एउटा येल्लो कलर भरिदिन्छु नयाँ लेयर भर अनि यसलाई क्लिक गरिदिन्छु है ल हेर अनि ब्लेन्डिङ मोड युज गर ल होइन अब के छ हाम्रो रेम्बो पनि रहेछ ल अब रेम्बो कसरी हाल्ने त्यो पनि रेम्बो पनि ब्रस डाउनलोड गर्दा नि हुन्छ म रेम्बो हाल्दिनँ यसमा राम्रो देखिँदैन जस्तो रेम्बो होइन यसलाई मैले मुभ पनि गर्न मिल्यो दुइटै त्यहाँ मन पर्ने भने यता हाल्नु मिल्यो यता हाल्नु मिल्यो यता हाल्नु मिल्यो ल अलिकति घुमाउनु पनि मिल्यो घुमा त्यति राम्रो लाग्यो ठिकै छ घुमाइदिउँ अर्को के छ अब सिक्दियो अब अलिकति यहाँनिर अलिकति डिटेलिङहरू हेर्नुपर्ने हुन्छ क्या होइन हो यहाँनिर यस्तो यस्तोमा कालो चाहियो नि त किन भन्दा स्याडोहरू त पर्छ त्यसैबाट एउटा के गर्न मिल्छ भन्दाखेरि इनर स्याडो भन्ने हुन्छ त्यसले काम गरेन भने आफू म्यानुअल तरकारी गर्नुपर्छ है यहाँनिर इनर स्याडो भन्ने छ युज गरेँ हेरौँ आयो जस्तो आउँछ आएछ आएछ ल ठिक छ भने चाहिँ आएपछि यसलाई यताबाट माथिबाट मात्रै आयो त यताबाट आयो ल होइन आयो नि ए देखिरहेको थिएँ मैले कालो तर कालो के हो भन्दा बिल्डिङ माथि पनि आउनु पर्यो त्यसै म्यानुअली गरौँ है के गरौँ भन्दाखेरि मैले यसलाई सेलेक्ट गरिरहेको छु यसको माथि पनि नयाँ लेयर बनाउने एउटा त्यो लेयर चाहिँ त्यो बादलभन्दा पनि माथि हुनु पर्यो ल अनि यसमा ब्रस टुल लिने नर्मल ब्रस लिने होइन नर्मल ब्रस लिने अहिले मैले लेन्स फ्लेयर ब्रस लिइरहेको छु होइन जेनरल ब्रस जाने यो सानो पानी ल अनि यसो ड्र गरिदिने यसमाथि यसरी होइन त्यसको लागि ओपेसिटी हाम्रो 100 चाहिँदैन त्यसको लागि 30-20 भए पुग्छ होइन ल यसो ड्र गरिदिने ब्ल्याक कलर है फेरि येल्लो कलर होइन नि ल 20 पनि अलि धेरै होला जस्तो 15 गरेँ मैले ल ड्र गरेँ अब बिल्डिङ भन्दा माथि आउनु पर्यो मैले माथि राखिदिएँ ल अब आएँ नि है स्याडो जस्तो हुनु पर्यो क्या यस्तो मैले यो मेटाइनँ किन भन्दा स्याडो जस्तो हुन्छ भनेर मैले मेटाइनँ तिमीहरूको इच्छा है त्यो चाहिँ भयो सक्यो त के बाँकी छ र अलिकति व्हाइट कलर भएर यस्तो भएको अलिकति सबैलाई हाम्रो इमेजलाई व्हाइट बनाइदिने कर्ब्स होइन कर्ब्स पनि होइन लेबल्समा जाने अनि त्यसपछि यता गयो भने व्हाइट हुन्छ सबै व्हाइट बनाइन्छ अरे त्यसले है ल तर यो हाम्रो बिल्डिङलाई चाहिँ अलिक डार्क बनाउनु छ भने चाहिँ हाम्रो यो लेयर चाहिँ टपमा हुनु पर्यो है फेरि भयो बिल्डिङ चाहिँ अलिकति डार्क बनाउनु पर्यो क्या हामीलाई होइन त्यो बिल्डिङमा जाने फेरि लेभल चाहिँ चुज गर्ने अनि क्लिक गरिदिने अलिक डार्क बनाइदिने त्यो बिल्डिङलाई मात्रै इफेक्ट गरिरहेको थियो त्यसले है ल सक्यो
सेभ गर्ने भयो अब यसलाई जेपेगमा लैजाने एक्सपोर्ट एज जेपेग हैन एक्सपोर्ट इमेज लोड हुँदा चाहिँ उसले इमेज लोड गर्दैछ एक्सपोर्ट गर्ने अनि त्यसपछि म्यानिपुलेसन सेभ गरी सेभ गरौँ बन्द गरौँ नो ल भयो ब्रस टुल तिमीले उसमा बसेनौ नि त त्यो मार्क्समा बसेर गर्नुपर्छ है रुकेश ब्रस टुल युज गर्दा झन् व्हाइट आउँछ तिमीले त्यो व्हाइट किन आएको भने तिमीले त्यो मेटाउनु कोसिस गरेर छ तर मार्क्समा बसिरहेको छैन मार्क्समा बस्नुपर्छ के येलो कलर के गरे मैले येलो कलर त अब तिमीलाई मैले भर्न सिकाएको थिएँ नि त्यही त हो नि अरू तरिका त के अल डिलिट अल ब्याक स्पेस त्यही त हो नि सर्टकट की कन्ट्रोल ब्याक स्पेस अल ब्याक स्पेस तिनीहरू नै हो अनि क्लिपिङ गरे कन्ट्रोल अल जेले क्लिपिङ गरे युआई भर्सेस युएक्स भन्नाले ए यो यस्तै हो क्या जस्तो कि अब मैले भने नि तिमीहरूलाई यो इमेज चाहिँ अब युजरले कसरी लिन्छ अस्ति नै एकछिन भनेको थिएँ नि युआई भर्सेस युएक्स यस्तो हो क्या डिजाइनरले बनाउँछ आई लभ इट भन्छ मी टू भन्छ होइन तर हेरीले त यसरी हेर्छ नि त खास हामीले त यस्तो त खोजेको होइन नि त बेस मात्रै हेर्ने त होइन नि त त्यसै गरेर सबै कुरा ध्यान दिनुपर्छ क्या कलरहरू टाइपोग्राफी राम्रो भएर पनि कतिलाई मन पर्दैन क्या युआई भर्सेस युएक्स युएक्स भने एक्सपिरियन्स हो नि त यो यस्तो देखेर मान्छेले एक्सपिरियन्स कस्तो हुन्छ राम्रो भएन नि त होइन त्यो भन्न खोजेको त्यो भयो सुरेश भयो बुझ्यौ ल ठिक छ अस्ति हामी अब यो सकिहाल्यो तिमीले बुझिहाल्यो के कन्फ्युजन भयो भने मलाई सोध्नु म अझै भनिदिन्छु तिमीहरूलाई होइन तपाईँको तरिका चाहिँ यिनीहरू हो होइन अब अस्ति हामीले गरेको थियौँ टेस्टमा हामीले अस्ति फर्स्ट प्रोग्राम एउटा यस्तो बनाएको थियो नि वेलकम टु युआई क्लास भनेर यो तिमीले बुझिहाल्यो होला है अब तिमीले बुझ्नुपर्ने कुरा भनेको एउटा बुटस्ट्र्याप भन्ने छ होइन बुटस्ट्र्याप युज गर्ने कसरी त अब यसलाई मैले मोबाइल रेस्पोन्सिभ छैन यो होइन मोबाइल रेस्पोन्सिभ छ कि छैन भने चेक गर्ने कसरी त यसलाई हेर यहाँनिर जाने अब यसलाई चेक गर्न मिल्छ क्या कन्ट्रोल सिफ्ट एम थिच्यो भने तिमीले चेक गर्न मिल्छ कन्ट्रोल सिफ्ट सी बिहान्समा छ नि मैले गरेको मैले गरे त्यो फेभरेट राखेको हो क्या बिहान्समा गरेको एकचोटि मेरो त्यो बिहान्समा गरेर हेर होइन सबै फेभरेट म्यानिपुलेसनहरू मैले आफै राखेको छु कि मैले गरे मध्ये चाहिँ अरू गरे त मैले त बेसिकै भन्छु मैले गरे त होइन अरूले अब सो मच दे हेभ पुल आउट सो मच थिङ्स होइन जुन बेस्ट हो मैले त्यति राखेको छु होइन मलाई एकदम मन परेको चाहिँ दराजमा बनाएको मैले अस्तिको वर्ष बनाएको यो होइन तिमीहरू पनि बनाउन सकिहाल्छौ होइन हेर यो यस्तो म्यानिपुलेसनहरू कस्तो रमाइलो छ गर्नलाई होइन
एडभर्टिजमेन्ट बनाउँदाखेरि एकचोटि मलाई काम लाग्छ नि त नयाँ गाडी ल्याउनुहोस् पुरानो गाडी ल्याउनुहोस् नयाँ गाडी लिएर जानुहोस् भन्ने जस्तो टाइपले बनाउन सक्यो नि होइन अनेक हुन्छ अनेक यु क्यान युज इट एभ्रिवेयर क्या ल यसमा त मैले त्यति कलर ल्याउनु सकेको थिइनँ कि अझै कलर ल्याउनु मन थियो त्यति अलिक चमक आएको छैन अलिक डार्क जस्तो भएको छ नि त यहाँ मलाई अझै कलरहरू चमक्क पारेर खतरा बनाउनु मन थियो तर अलिक भएन कि हो यो भयो These are small things क्या तिमीले गर्दै गएपछि चाहिँ आइहाल्छ यो झन् रमाइलो लाग्यो त धारे भ्यागुताको जिउमा पुरा डाइनोसर हालेको यो के रमाइलो छ नि त के छ भन्दाखेरि यसको फाइल मसँग कहाँ छ अब धेरै अगाडि गरे हो होइन मैले चाहिँ यसको के गरेँ भन्दाखेरि मुख मेटाएँ यहाँनिर यति त्यो भ्यागुताको मुख मेटाएर अनि त्यो डाइनोसरको आँखा चाहिँ भ्यागुताकै हो अनि यहाँनिर चट्टसँग यति मुख ल्याएर जोड्दै हो क्या अनि कलर म्याच गर्दै हो मेरो बिहान्समा गएर हेरेँ अहिले त्यति मात्रै राखेको छु मैले तर अपडेट छिटै गर्दैछु होइन अपडेट गर्छु अलिक भ्याइरहेको छैन मैले गर्नलाई अपडेट चाहिँ गर्छु अझै कतिवटा म्यानिपुलेसन मैले राखेको छैन त्यहाँनिर म अझै धेरै गरेको छु मैले मेरो ल्यापटपमा छ होइन तर बिस्तारै बिस्तारै अब सबै राम्रो छ भन्दैमा अपलोड गर्नु त हुँदैन नि त होइन अब हेर अब मोबाइल रेस्पोन्सिभ कसरी हेर्ने त भन्दाखेरि अब यसको वेबसाइट मोबाइल रेस्पोन्सिभ छ अब तिमीहरू मोजिला युज गर्छौ भने कन्ट्रोल सिफ्ट एफ थिच्ने बित्तिकै टक्क हुन्छ होइन यसरी होइन जस्तो कि यसलाई मैले अब कन्ट्रोल सिफ्ट एम थिच्दै सबै आउँछ हेर त मोबाइल रेस्पोन्सिभ छ हेर मैले यसलाई अब आइफोन एक्सएसमा हेर्दा कस्तो हुन्छ भनेर हेर्न मिल्छ ल यो मोबाइल रेस्पोन्सिभ छ होइन अब जस्तै कि हाम्रो उसमा हेऱ्यो भने चाहिँ अब यसमा चाहिँ मोजिलामा कन्ट्रोल सिफ्ट एम भयो होइन अनि जब तिमीले इन्सपेक्ट गर यहाँ इन्सपेक्ट गर अनि कन्ट्रोल सिफ्ट एम थिचेपछि बल्ल हुन्छ यहाँ चाहिँ आइप्याड प्रो होइन मोटो जी फोर अनि यहाँ चाहिँ 100% राख्ने भयो अब यसलाई हामीले जहिले पनि मोबाइल रेस्पोन्सिभ बनाउनुपर्छ एकदम सजिलो छ सानो कुरा छ होइन जस्तै कि ल यहाँनिर एउटा कुरा गरौँ है त इमेज राखौँ एउटा इमेज राख्छु मैले यतिकै राखिदिन्छु अहिले इमेज होइन अस्ति तिमीहरूलाई मैले सबलाइम युज गर भनेको थिएँ होइन अस्ति हामीले गरे यही हो अब यहाँनिर एउटा इमेज राखिदिन्छु म इमेजको लागि चाहिँ यो इमेज सोर्स भन्छ इमेज सोर्स कहाँ छ भन्ने सोधेको क्या यो इमेज सोर्स हाम्रो इमेज भन्ने फोल्डरभित्र स्ल्यास अनि के भन्ने अब भनौँ न ल बिल्डिङ डट जेपिजी नाम ठ्याक्कै हुनुपर्छ है यसलाई मैले कपी गरेँ म्यानिपुलेसन राखौँ न त ल यसलाई मैले कपी गरेँ अनि हाम्रो टेस्टिङ फोल्डरभित्र थियो यसलाई यहाँ टेस्टिङ फोल्डरभित्र फोल्डर बनाऊ इमेज भनेर बनाऊ नाम यहाँ टक्क ल्याएर आएँ यसलाई मैले कपी गरेँ कन्ट्रोल ए कन्ट्रोल सी अनि यहाँनिर गएर कन्ट्रोल भी गरेँ होइन भयो अब अल्ट भने चाहिँ के भन्दाखेरि यदि कहिले काहीँ तिमीलाई याद छ होला तिमीलाई
तिमीलाई याद छ होला कहिलेकाहीँ अब लेट स्लो भएर इमेज लोड हुँदैन नि त्यसको लागि हो कि त्यो अल्ट भने चाहिँ त्यसको नाम चाहिँ मैले के राखेँ फोटो म्यानिपुलेसन इमेज लोड नहुँदाखेरि यो नामले त्यहाँ देखाउँछ है अब हेर त्यहाँनिर धेरै ठुलो होला फेरि इमेज पनि मैले यसलाई ओपन गरेँ ब्राउजरमा आयो त धेरै ठुलो इमेज भयो नि त अनि यसलाई हामीले विथ र हाइट पनि गर्न मिल्छ है यहाँनिर गर्दा नि विथ कति विथ हाम्रो 1500 होइन अनि हाइट चाहिँ अटो ल भयो अब हेर ल भयो आयो नि अब यसले रेस्पोन्सिभ छ कि छैन चेक गर्ने ल छैन नि इमेज रेस्पोन्सिभ छैन इमेज रेस्पोन्सिभ भयो भने चाहिँ तिमीले सबै कुराहरू आफै मजाले फिट भएर बस्छ के त्यसको लागि बनाउनलाई चाहिँ हामीले बुटस्ट्र्याप भन्ने युज गर्नुपर्छ है बुटस्ट्र्याप कहाँबाट यहाँनिर छ बुटस्ट्र्याप अहिले बुटस्ट्र्याप हाम्रो भर्जन 4 पुगेको छ होइन 3 भने पुरानो हो त्यसरी लेटेस्ट भर्जन युज गरौँ होइन जति जति आइटी हामी अब आइटीको विद्यार्थी भनिसकेपछि हामी लेटेस्ट युज गर्नुपर्छ किन भन्दाखेरि कति कुराहरू थप्दै थप्दै आएको हुन्छ कति कुराहरू अब्सोल्युट हुन्छ होइन त्यो कुराहरूलाई रिप्लेस गर्दै हामी नयाँ युज गर्नुपर्छ तर बेसिक कुराहरू सबै सेमै हुन्छ होइन यसले बुटस्ट्र्यापमा बुझ्नुपर्ने कुरा भने चाहिँ ग्रिड हो ग्रिड बुझ्यो भने सबै कुरा बुझिन्छ होइन ल मलाई अब 3टा इमेजलाई रेस्पोन्सिभ बनाएर देखाउनु छ है तिमीलाई म देखाउँछु पहिला सुरुमा बुटस्ट्र्याप डाउनलोड गर्नु पर्यो तिमीले आफै अलिअलि सिक्छु म त्यस्तो खतरा चाहिँ होइन बिहा के अरे उसमा आफ्टर इफेक्टमा होइन थोरै थोरै गर्ने हो धेरै धेरै गर्दिनँ के कहिले कुनै भिडियो एडिटिङ थोरै थोरै सानो एडिटिङहरू जिफ बनाउनुलाई म त्यसबाट बनाउँछु कि बिहान्सबाट बिहान्स भने मेरो साइट होइन बिहान्स भने अडोबकै साइट हो होइन तिमीले बिहान्स भने तिमीले इन्सपिरेसनको लागि युज गर्न मिल्छ क्या यस्तो हो जे पनि हुन्छ त्यहाँनिर अनि तिमीले आफ्नो प्रोफाइल बनाएर त्यहाँनिर अपलोड कुराहरू अपलोड गर्न मिल्छ क्या एभ्रिथिङ यहाँनिर डिजाइनरको प्याराडाइज हो क्या यो चाहिँ एउटा मात्रै हो नि फेरि यस्तो खालको टन्नै छ यो चाहिँ अडोबको भएर मान्छेले धेरै युज गर्छन् कि अलिक ट्रस्ट फ्याक्टर अलिक बढी भयो भएर यहाँनिर जस्तै कि अब युआई डिजाइन भनेर सर्च गर्ने ल सबै आइसक्यो यहाँबाट इन्सपिरेसन लिनु मिल्यो कि तिमीहरूले इन्सपिरेसन टाइपको लागि पनि हुन्छ काम लाग्छ है सबैले बनाएको मान्छेले संसारभरिको मान्छेले जे बनाएको सबै यसरी मिलाएर राख्छ कि यसरी युआई डिजाइन भयो होइन ए होइन अब मलाई अब युआई डिजाइन बाहेक अब ग्राफिक डिजाइन भनौँ न लोगो ल लोगो पनि हेर्ने मिल्यो मैले अब मान्छेले सबै बनाएर राखिरहेको हुन्छ इन्सपिरेसन लागि काम हुन्छ क्या होइन ल यहाँनिर फोटो म्यानिपुलेसन भनेर सर्च गर्ने आज चाहिँ अलिक स्लो छ किन हो थाहा छैन मेरो नेट चाहिँ स्लो होइन यो आज बिहान्सकै नेट स्लो छ ए यस्तो त बनाउन सकिन्छ नि अब म तिमीलाई बादल डाउनलोड गर्न सिकाइहालेँ चरा डाउनलोड गर्न सिकाइहालेँ अब यो चाहिँ अब तिमीले जस्तै कि अब खोज्ने यस्तो इमेजहरू पाइन्छ वाटरफल भनेर सर्च गर्ने होइन ल बिल्डिङ हाल्न आइहाल्यो तिमीलाई अनि एउटा ग्रासहरू तिमीलाई क्लिपिङ गरेर ग्रास हाल्न आइहाल्यो रुख कहाँबाट ल्याउने त्यो पनि आइहाल्यो होइन त्यस्तो गाह्रो छैन हेर्दा जति कम्प्लिकेटेड छ त्यति कम्प्लिकेटेड छैन होइन जस्तै कम्प्लिकेटेड भनेको अब मुभिजहरूको पोस्टरहरू बनाउन अलिक कम्प्लिकेटेड हुन्छ हेरेर कति खेलेको चाहिँ आम्म यहाँनिर यो छुट्टै लियो कलर्सहरू धेरै जहाँ खेल्छ नि जब अलिकति गाह्रो त्यतिखेर हुन्छ क्या कलर्सहरू धेरै खेल्छ कलर म्याचिङहरू गर्नु पर्यो यो हेरेर सजिलो छ
खै लोड हुँदैछ लोड हुने टाइम लाग्यो नि तिमीले एउटा ट्राई गर डबल एक्सपोजर भन्ने ट्राई गरे बवाल छ म जस्तै डबल एक्सपोजर भने कस्तो हुन्छ भन्दा तिमीलाई मैले यस्तो यस्तो गर्न मिल्छ तिमीलाई मैले सिकाइहालेँ गर्न सिकाइहालेको छु अब यसलाई कसरी डबल एक्सपोजर लाएर गरे हो कि एकचोटि ट्राई गरेर त डबल एक्सपोजर युट्युबमा सर्च गर होइन यस्तो यस्तो टेलर स्विफ्टलाई कतिलाई मनपर्छ होला त्यो टेलर स्विफ्टले पनि त्यस्तै गरेछ पहिलाको एउटा थियो क्या उसले पनि त्यस्तै युज गरेको योभन्दा अगाडिको एल्बम अहिले नयाँ एल्बम आएको छ यसको योभन्दा अगाडिको एल्बममा उसले डबल एक्सपोजर युज गरेको छ क्या अब त्यो एल्बमको नामै थाहा छैन मलाई अस्तिको वर्षको एल्बमको यस्तै थियो यस्तो भयो होइन तिमीले युज गर्न मिल्छ यस्तो यस्तै डबल एक्सपोजर भनेर सर्च गर युट्युबमा डबल एक्सपोजर इन फोटोसप भनेर सर्च गरिसकेपछि तिमीले भेटाउँछौ है मैले गरेको छु आफ्नो ल्यापटपमा राखेको छु तर बिहान्समा अपलोड गर्न बाँचेर एकदमै त्यो तिमीहरू काम गर्दै गइसकेपछि बिजी हुन्छु कि अनि कति कुराहरू गर्नै पाउँदैन तिमीहरूले रोजन बुझेँ नि है मेरो साइट होइन नि फेरि त्यस्तो भन्ने होइन है मेरो साइट त होइन त्यस्तो साइट बनाउनु थालिसकेपछि मैले के कामसाम केही नगरिकन आनन्दले चुप लगाएर बसेको हुन्छु त्यहीँबाट सबै रेभेन्यू जेनेरेट हुन्छ अरू कसैले के क्वेसन छ भने सोधौँ होइन आज चाहिँ म तिमीहरू सबैजनाले बुटस्ट्र्याप डाउनलोड गर आज चाहिँ बुटस्ट्र्याप भनेको के हो भनेर यसो हेर है बुटस्ट्र्याप भनेको एउटा फ्रेमवर्क हो जसले गर्दा हामीलाई बुटस्ट्र्याप के अरे मोबाइल रेस्पोन्सिभ बनाउन हेर्नुपर्छ है बुटस्ट्र्याप डाउनलोड गर्ने है बुटस्ट्र्याप डाउनलोड भन्ने तिमीलाई मैले बेसिक कुराहरू मात्रै सिकाइदिइरहेको छु त्यो हामी देख्न जाँदैनौँ होइन त बुटस्ट्र्याप चाहिँ हामीले बन्डल कसरी गर्ने म सिकाइदिन्छु कि युज कसरी गर्ने त्यति मात्रै छ है अब डाउनलोड गर्ने यसलाई फर्स्ट लिङ्क डाउनलोड गर्ने अरू केही गर्नु पर्दैन फर्स्टको लिङ्क डाउनलोड गर्ने है हामीलाई चाहिने कुराहरू मात्रै कपी गर्नुपर्छ त्यस त्यहाँ क्लिक गर्ने यहाँ क्लिक गर्यो अब हामीलाई चाहिने कुरा भने यिनीहरू मात्रै हो जिएसएस र सिएसएस होइन जिएस र सिएसएस यसलाई कपी गर्ने अनि हाम्रो फोल्डरमा राख्ने यसरी राखेँ अब राखिसकेपछि हाम्रो सिएसएस कुन चाहिँ नि हो त टेस्ट डट सिएसएस हो अब सिएसएस भित्र छिराइदिने केही गर्नु पर्दैन हामी केही पनि गर्नु पर्दैन तिमीले टक्क छिरायो राखिदियो अनि यहाँ जिएस छ भने जिएस पनि त्यहाँभित्र राखिदियो है अब हेर मैले यहाँ 3टा इमेज राख्छु है फेरि मिलाउनु पर्छ त्यो मैले भित्र छिराइदिएँ अब सिएसएस मिलाउनु पर्छ के भित्र राखेँ मैले सिएसएस भित्र पाथ मिलाउनु पर्यो सिएसएस भित्र /टेस्ट डट सिएसएस भन्ने फाइल छ है त्यो त मिलाउनु पर्यो नि त अब भित्र छिराइदिन्छु ल अब टेस्ट यहाँ छ खोल्ने यसलाई जहिले पनि उसबाट खोल्ने बनाउने सबलाइमबाट नोटप्याडबाट होइन सबलाइम कहाँ गइन्छ ठिकै छ छोड ड्र्याग गरेर गर्दै नि त होइन अब मैले 3टा इमेज राख्छु हेरे 3टा इमेज राखेँ यसको नाम चाहिँ अब अर्को छोरी राखौँ है यसलाई पनि 1.jpeg भन्ने यहाँ राख्दै इमेज अनि यसलाई नाम लिने बरु 2 राखेँ 2.jpeg भनेर राखेँ मैले अब यसको नाम चेन्ज गरिदिएँ मैले
1.jpg 2.jpg भयो। अब यसलाई मैले ओपन गर्दाखेरि आयो नि। अब यो इमेजलाई अब रेस्पोन्सिभ छैन कि, किन भन्दाखेरि रेस्पोन्सिभ भइदियो भने एकै ठाउँमा आउँथ्यो, एकै लाइनमा आउँथ्यो के हो। हेर त तल गयो नि, हेर त ल। अब यसले रेस्पोन्सिभ बनाउनु पर्यो कि यसलाई रेस्पोन्सिभ बनाउनलाई चाहिँ हामीले बुटस्ट्र्यापबाट गर्न सकिन्छ। अब हामीले कपी पेस्ट गरेर काम सक्यो। अब हामीले बल्ल अब यसको अब लाइब्रेरी फङ्सनहरू युज गर्नुपर्छ। लाइब्रेरी फङ्सनहरू के छ भन्दाखेरि यस्तो, यसलाई हामीले कलमभित्र राख्नुपर्छ। भनेपछि यसरी राख्नुपर्छ क्या, डिप कलम रो, पहिला रोबाट स्टार्ट गर्नुपर्छ अनि त्यसपछि रो पछि अनि त्यसपछि कलम आउँछ क्या। जहिले पनि बाइन्ड रोले चाहिँ यति स्पेस लिई भन्नु खोजे हो क्या, त्यति स्पेसको रोको त्यति स्पेसको कति स्पेस लिने भन्नु भने हो चाहिँ। डिप क्लास डिप लिनु पर्यो, रो त्यति रो लिई डिप क्लासको रोको कति स्पेस लिने भन्नु भने हो कि होइन, त्यो चाहिँ हो। अब हेर यहाँनिर मैले अब के गर्नु पर्दैन त्यो मैले अब त बुटस्ट्र्यापको तिमीले पनि सिएसएस पनि दिनुपर्छ। यसलाई मैले कपी गरी पेस्ट गरेँ होइन, css.bootstrap.css भने यहाँनिर बुटस्ट्र्याप कहाँबाट आयो त, अहिले डाउनलोड गरेको थियो हामीले। अनि सिएसएस भित्र छ बुटस्ट्र्याप भन्ने, यसलाई राइट क्लिक गर्ने, कन्ट्रोल सी गर्ने अनि कन्ट्रोल भी गर्ने, बुटस्ट्र्याप.css यसलाई सिएसएस हटाइदिने भयो। अब यहाँनिर div क्लास रो गर्ने बन्द गरिदिइहाल्ने है, क्लोजिङ ट्याग हालिहाल्ने। अर्को हामीलाई अब मैले 12वटा कोलम हुन्छ भनेको थिएँ होइन, अब 3टा इमेजलाई 4-4वटा कोलममा राखौँ ल। ल हेर है, div क्लास कोल एमडी, एमडी भने मिडियम डिभाइसेसहरू भनेको अब यहाँनिर के हुन्छ भन्दाखेरि यहाँनिर कोल एमडी भन्ने हुन्छ, एसएम भन्ने हुन्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो रेजोल्युसनको कुरा गरेको थिएँ तिमीलाई मैले, त्यसको लागि हो कि। जस्तै कि जस्तै कि कहाँ छ एकछिन पकाएँ, एसएम भनेको चाहिँ कोल एसएम भनेको चाहिँ स्मल डिभाइसेसको लागि हो। स्मल डिभाइसेस भने पहिला हामीले रेजोल्युसन चाहिँ यसको स्मल भने चाहिँ स्मल, हाम्रो एक्स्ट्रा स्मल पनि आएको छ अहिले होइन, कोलम 12 कोलम हुन्छ होइन। यदि त्यसको रेजोल्युसन 576 भन्दा कम छ, इक्वल्स टु ग्रेटर देन 576 भन्दा त्यतिसम्म छ भने पनि स्मल युज गर्ने, रेजोल्युसन हेर्नुपर्छ हामीले, मोबाइलको रेजोल्युसन अथवा ल्यापटपको रेजोल्युसन स्मल डिभाइसेसको लागि भयो होइन। मिडियम भने चाहिँ हाम्रो 720 पिक्सल भने चाहिँ हाम्रो डेस्कटपको लागि भयो कि, यो चाहिँ हाम्रो ठुल्ठुलो एप्पलको त्यो आइम्याकहरू छ नि त्यसको लागि भयो। अनि चाहिँ 5Kहरू छ नि हो त्यसको लागि भयो कि। जति पिक्सल बढ्दै गयो त्यति युज गर्दै जानुपर्छ। अनि त्यसको सर्टकट की चाहिँ हाम्रो एसएम, स्मल फर एसएम होइन, मिडियम फर एमडी, लार्जलाई एलजी अनि एक्स्ट्रा लार्ज चाहिँ युज गर्नु पर्दैन है। एक्सेल यही चाहिँ यो युज गर्नु परेन, यो फर्स्टको चाहिँ। यदि स्मल डिभाइसेसलाई तिमीले बनायो वेबसाइट, कुनै वेबसाइट बनाइरहेको छौ भने चाहिँ एसएम, अन्त मिडियम डिभाइसेसको लागि मिडियम भने डेस्कटपहरूको लागि बनाएर त्यो सबै सोच्नु पऱ्यो नि, सबै युज गर्नुपर्छ यिनीहरू। तर हामीले कहिले काहीँ स्पेसिफिकली युज गर्नुपर्छ क्या, कहिले कहिले मोबाइलको लागि मात्रै, कहिले काहीँ डेस्कटपको लागि मात्रै गर्नुपर्छ। मैले चाहिँ डेस्कटपको लागि गरेँ भएर यसको रेजोल्युसन त्यति भयो भएर एमडी राखेँ मैले यहाँनिर। अनि त्यसपछि 4 होइन, अब यो भित्र राख्ने, यसलाई मैले डिभ क्लोज डिभ गरिदिइहालेँ भयो। फेरि यसलाई मैले कपी गरेँ, फेरि यसलाई क्लोज गरिदिएँ। यसको पालि अब यसलाई मैले रन गर्छु, हेर त यहाँ आएर पछि अब यसलाई मैले रेस्पोन्सिभ गर्दाखेरि साइज अनुसार मजाले घट्छ बढ्छ अरे। अब यहाँनिर रेस्पोन्सिभ भन्ने चाहिँ मैले सानो ठुलो पार्नु मिल्छ कि, ल हेर त कस्तो मजाले ठ्याक्क
आएर बस्यो है। ठुलो पार्दा ठुलो, सानो पार्दा सानो, त्यसलाई मोबाइल रेस्पोन्सिभ भन्छ है। र तिमीले मोबाइल रेस्पोन्सिभ पनि बुझ्यो, अलिक कन्फ्युजन भयो थाहा छ मलाई, तर एकचोटि तिमीले आफै यसको बुटस्ट्र्यापको बारेमा आफै एकचोटि हेर तिमीहरू होइन, अनि यो पनि कम्प्लिट हुन्छ। तिमीलाई मैले बेसिक नलेज मात्रै दिएको, अलिक इनडेप्थ नलेज चाहिँदैन हाम्रो होइन, तर नलेज राख्दाखेरि त तिमीले अब के अरे डेभलपरसँग नि कहिले डाइरेक्टली काम गर्नुपर्ने हुन्छ नि त, डाइरेक्टली नै काम हुन्छ होइन, त्यसो भएर अनि त्यो काम गर्नुपर्ने हुन्छ होइन, त्यसो भएर सिकाइदिएको। कसलाई के क्वेसन छ भने सोध्नु त। भोलि हामी चाहिँ अब सक्यो, भोलि हामी चाहिँ सिएसएस बुटस्ट्र्याप पनि सक्यो, अलिकति अझै सिएसएस बाहेक 3-4 कुरा भनिदिन्छु, अनि त्यसपछि भोलि एक्सटी स्टार्ट गर्छौँ है हामी। कसैलाई के क्वेसन छ भने सुरु सोधौँ अनि क्लास एन्ड गरौँ है। क्वेसन छ? छैन जस्तो छ यो भर्टिकल कसरी गर्नुभयो अरे, यो आफै रिसर्च गरेर, अब आफै रिसर्च गरेर सबै कुरा अब गर्नु थाल्छ, टाइम लाग्छ। यो चाहिँ कस्तो पर्सपेक्टिभ भन्ने हुन्छ त्यहाँनिर होइन, पर्सपेक्टिभ युज गरेँ अब मैले होइन, पर्सपेक्टिभको बारेमा अलिकति भोलि भन्छु ल म, पर्सपेक्टिभ युज गरे हो त्यो, पर्सपेक्टिभ भने के हो भोलि भनिदिन्छु है रामेश्वर। सो क्षितिज सर आजलाई यति नै होला, गरौँ होला अब। ए हस् हस् हस्। Okay, thank you so much everyone for joining in. Assignment चाहिँ टाइममै सबमिट गरिदिनु होला, and yes, have a good day. See you tomorrow. Bye bye. Bye bye. See you tomorrow.